नमस्ते सेवारो जो लप्पा फ्यापुल्ला आज मेरो खतरा मकबङ आयो गाइस लुक यहाँनिर राईको साग र पोर्क छ हैन यम्मी पोर्क वाउ लुक गाइस कस्तो दामी छ खाउ लाग्ने देखिरहेछ नि त नि हेर्नुस् न राईको सागमा हैन पोर्क सुँगुरको मासु भनौँ न के पोर्क भने चोचे भनौँ न त अलराइट अनि मसँग के छ भने सुँगुरकै फरक गरे क्या यो चाहिँ मैले त्यो नपकाइकन चाहिँ फरक जस्तो देखेको थिएँ तर अहिले चाहिँ गुजमुजे फुल जस्तै भयो क्या यसलाई के भन्छ भने दुधे आन्द्रा भन्छ हो दुधे आन्द्रासँग म कागतीको अचारको रस खान्छु एउटा खुर्सानी खान्छु लास्ट भइरहेछ गाई चाहिँ कागतीको अचार चाहिँ अलराइट यो चाहिँ मैले नाइफ पनि ल्याएको छु यसलाई काट्नलाई हैन किनभने काटी खानुपर्छ नि त यसलाई यसरी मलाई नै थाहा छैन क्या फर्स्ट टाइम म यसरी बनाएर खाँदैछु यो चाहिँ मलाई खानु मन लागेर हैन आफ्नै क्रिएसन हो आफैले बनाएको यसलाई चाहिँ पुरा अब पहिले बोइल गरेर उसिनेर हैन उसिनेर चाहिँ तेलमा फ्राई गरेर यसरी खाने वाउ कडा हुन्छ चबाउनु पर्छ हो साग त टुटाइदैन नि गाइस गाउँमा बसिएको छ हैन यो ठाउँ चाहिँ ललितपुर हो है ललितपुर 7 बाटोदेखि 5 किलोमिटर भित्र एकदम अफ रोड आउनुपर्छ गाइस तपाईहरुले भन्ने सोध्दै हुनुहुन्थ्यो यो ठाउँ कहाँ छ अनि कति रिप्लाई पनि नदिएको एटिट्युड देखाएको खै के भन्ने नो मेरो मासु कत्रोमा मासु झरो मेरो फेभरेट मासु झरो यार एटिट्युड देखाएको यताउता ह्यानत्यान खै के भन्दै हुनुहुन्थ्यो तर मैले एटिट्युड देखाएको हैन कि म चाहिँ व्यस्तता बिजीको कारणले गर्दाखेरि नि खासै रिप्लाई चाहिँ दिन सकिरा छैन अनि आई एम रियली सो सरी फर दैट हैन ए पोखिया नै खानु वाउ भात भन्दा मासु अगाडि खायो आज चाहिँ सुँगुर मारेको थियो नि त हाम्रै गाउँमा वाउ रायो साग
हजुर सबैले खाइसक्यो जानु न त्यो मासु झरेको छ मेरो नटेकी जानु छिर्नु न अब भालेको पनि व्यवस्था हुन्छ कुन दिन यस्तो हुन्छ क्या मासुको झोल भात चुलुलुलु खानुको मजा बेग्लै हुन्छ नि त I like saag. यो खऱ्याउँदा अलिक चपाउनु गाह्रो हुँदो रहेछ गाइस
अकबरी खुर्सानी डर लाग्छ खानु नै